खुल्नेछ डिनर पनि लिइदिनुमा हार्दिक अनुरोध स्टेजमा लिइदिनुमा हार्दिक अनुरोध गर्छु गरिदिनु भएका हाम्रा कर्कपन दाजुज्यूलाई समालेर राख्नुस् है छेजोलो नमस्ते आज चाहिँ हाम्रो भैरव बुटोलको भेटघाट कार्यक्रमको अर्गनाइजर चाहिँ नै हाम्रो ब्रुस दाई हल्का यसो न्यु इयरको उपलक्ष्यमा सानो रमाइलो यस मञ्चमा हाम्रा जमघट परिवारका अध्यक्ष तीर्थकुमार थापाज्यूलाई अगाडि आएर मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्दछु धन्यवाद कस्तो हुँदैछ सर एकदम ठिक छ युट्युबमा हालिदिन्छु आइदिनु भयो रमाइलो गरिदिनु होला राम्रोसँग खानपिन गर्नु होला अनि नाचेर गरिदिनु होला धन्यवाद ल सबैलाई चाहिँ ह्याप्पी न्यु इयरको एकचोटि चाहिँ सबैलाई शुभकामना धन्यवाद अध्यक्ष महोदय यहाँहरूको समय खेर नफालिकन छोटो मन्तव्य दिनुभएकोमा धेरै धेरै धन्यवाद र अब तपाईँहरू समक्ष हाम्रो आजको पहिलो कार्यक्रम अब यसलाई अफिसियल कार्यक्रम नै भन्नुपर्छ यही समाप्त भएको छ र अब हामी तपाईँहरू समक्ष हाम्रो साना भाइ बहिनीहरूको नृत्यबाट गीत र नाच त्यस्तै गरेर राफल ड्र पनि आजको यहाँको एउटा कार्यक्रम रहेको छ र हामीसँग अहिले स्टार्टर खुलिसकेको छ स्टार्टर पनि खाँदै 10 बजेपछि हाम्रो डिनर खुल्नेछ डिनर पनि लिइदिनुमा हार्दिक अनुरोध गर्दछु त्यसो भन्दै आज म हाम्रा सदस्य अनिल गुरुङका छोरीहरू ट्विन्स छोरीहरू लकुस सिकाइ हामी यहाँ लपकुस सानो बाबुहरू होइन क्या तिनीहरू लकुस सिकाइ हामी 4 जना ग्रुप भन न त्यही त यहाँ लेख्छु मैले सान्सा आन्या र त्यो होइन क्या तिनीहरू होइन क्या लपकुस रे
यहाँ हाम्रो स्टेजमा सानो भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। लवकुश याम शिखा जोडसित यामी युमी जोडसित ताली बजाएर हाम्रो सानो भाइ बहिनीहरूलाई अगाडि बढाइदिनुमा स्टेजमा निम्ताइदिनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उल्टो घुमाउँछ ए ल उसमा गर्दा फ्लाइट मोडमा ओइ खोल न छोड्दे म सक्स खोल्दिन न जाऊ न ए हैन भाग्ने ठुलो बजाउन ठुलो हर्काउँछ यार गाडा ए फ्लाइट मोडमा छ के अछोइ राख्दैन बान्न मिल्दैन केटाहरू आउँछ खोल्दैन म त छिटो छिटो क्विक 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 कार्पेट हो कि चिकन रहेछ कि हैन कहिले झुकेको फोटो आउनुपर्छ अघि रेडी गर्नुपर्छ दुम्बाहरू सुरुमा जानुको दुईटाको होला बाबु तिम्रो मन अफ गरेछौ यो मान्छे कहाँबाट बोलेछ यार कहाँबाट त्यो आवाज आएछ त्यत्रो छैन सबै डाउन तिमीले डाउन गरेको पऱ्यो अघि बोतल रेडी गर्नुपर्छ त तिमीले यार हेलो हिँड्ने बेला कल गरेँ आएर टप अप गरेँ होइन उहाँलाई अझै भोटको लागि रेडी हुनु भन्नु बाइक अफ गरेर हिँड्नुपर्छ होइन के चाहिन्छ अब डिस्टर्ब भयो भन्छ केटोहरूले प्ले हुन त यो के हो विवेक हेर प्ले भएन त किन विवेक यहाँबाट प्ले भएन क्या हेलो कृपया हाम्रा न्यू मेम्बरहरूलाई पनि रेडी भएर बस्दिनमा हार्दिक अनुरोध गर्छु। यस हाम्रो सानो भाइ बहिनीहरूको
नृत्यपछि अवश्य पनि यहाँहरूलाई यहाँ स्टेजमा म निम्ताउन चाहन्छु। कृपया रेडी भएर बस्दिनुमा हार्दिक अनुरोध गर्दछु। यस्तो हुन्छ क्या त्यहाँबाट अघि मैले हुन बाबु नानीहरू पछि हुने होइन लाइम एन्ड लेमन हल्लाई बेन्स द्वारा प्रस्तुत हाम्रा नेपालका लोकप्रिय गायक सुजन चापागाई जनवरी 3 स्याटरडेको दिनमा ट्रक्सी लन्डनमा आउँदै हुनुहुन्छ। कृपया इच्छुक महानुभावहरूले समयमै टिकट लिएर सिट सुरक्षित राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हेलो थ्याङ्क यू भेरी मच हाम्रो सान्सा आन्या साइन र प्रिन्स अब छोया दाग लाग्ने हो कि ओ हजारी फुला घाम होइन पुसाका महिना जेठ वैशाखका छाया पुग्या छ सोच्याका जसो महिना दुखी पाया आई गयो वसन्त ऋतु महिना रम्झम आई गयो वसन्त ऋतु महिना रम्झम गुरुपति रानी तु दिलमा चमचम झुमा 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 अब सालेजो गाउने है एकैछिन है नजाने अब सालेजो प्ले गरिदिनु होला सालेजोमा सबैले नाचेर साथ दिनु होला हाम्रो मौलिक सालेजो प्याटर्न 1 2 3 4 सिकारै खेल्ने सँगै गाउने नाच्ने सिकारै खेल्ने यो यस ल आइदिनुहोस् है सबै प्लिज आज मरे भोलि 2 दिन हुन्छ मान्छेले के नै लिएर जानु छ र गान्ती भएपछि यस्तै हो क्या ओके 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 ल है हजुर
अब एकैछिन यानी माया हो यानी माया हो तिम्रो पछ्यौरीमा अल्झी गयो मन पछ्यौरी छ भने सम्हालेर राख्नुहोस् है अल्झाउनलाई मन है त अब हाम्रो स्टार्टर अब केही छिनमा बन्द हुन गइरहेको छ 9:30 बजे स्टार्टर बन्द हुन गइरहेको छ कृपया नखानुभएका हाम्रा महानुभावहरूलाई छिटो खाइदिनु म हार्दिक अनुरोध गर्दछु र I call honorable guest David Ball team, please join with us here in folk song, cultural song. Please come to the front of the stage and dance with us, please. यानी माया हो यानी माया हो फोटो खिचौँ है तिम्रो पछ्यौरीमा अल्झी गयो मन यानी माया हो तिम्रो पछ्यौरीमा अल्झी गयो मन ल है हजुर आउँदैछ है दाजुभाइ पनि आइदिनुहोस् है मेरो आदरणीय दाइहरू भाइहरू प्लिज रमाइलो इन्जोय ल यसो इन्जोय गर्नु हजुर यानी माया हो तिम्रो पछ्यौरीमा झिकायो मन हो यानी माया हो तिम्रो पछ्यौरीमा झिकायो मन कसले बनाए होला मन सम्झी पागल हुन्छु झन् कसले बनाए होला मन सम्झी पागल हुन्छु झन् यानी माया हो तिम्रो पछ्यौरीमा झिकायो मन यानी माया हो तिम्रो पछ्यौरीमा झिकायो मन मोहनी आँखा तिम्रा मनै लोभ्याउने मोहनी आँखा तिम्रा मनै लोभ्याउने खुट्टाहरू तिम्रै पछि लाउने मोहनी आँखा तिम्रा मनै लोभ्याउने खुट्टाहरू तिम्रै पछि बिछौ तिमी किन हो नदेखे छैन त्यही हो बेला बाँधी हाल प्रेमको डोरी यानी माया हो तिम्रो पछ्यौरीमा झिकायो यानी माया हो तिम्रो पछ्यौरीमा झिकायो कसले बनाए होला मन सम्झी
डम्फु मादल भन्ने गीत बजाइदिनु होला डम्फु मादल हामी साउन्ड सिस्टममा को हुनुहुन्छ डम्फु मादल डम्फुमा बजाइ यो नानीलाई मलाई खानु के अरे हाम्रा खड्गबहादुर पुन्जीलाई खाजा लगाएर हाम्रा न्यू मेम्बरहरूलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्छु तपाईँलाई हाम्रो फर्स्टमा हुनुहुन्छ गजेन पुल जोडसित ताली पनि बजाइदिनु म हार्दिक अनुरोध गर्दछु होइन दोस्रोमा हुनुहुन्छ हाम्रो मिन रिन्जाली तेस्रोमा हुनुहुन्छ हाम्रो पुरन कामु ताली ताली जोडसित ताली हाम्रो प्रताप राणा ताली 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 धन मल्ल धनराज मल्ल नवीन बुढा हाम्रो दाजु शिव गुरुङ धन्यवाद छ एउटा यो ग्रुप फोटो पनि दाजुसितको एउटा ग्रुप न्यू मेम्बरको पनि धन्यवाद हाम्रा न्यू मेम्बर र यहाँसम्म कष्ट गरिदिनु भएका हाम्रा खड्गपुन दाजुज्यूलाई थ्याङ्क यू भेरी मच नयाँ मेम्बरहरूलाई नयाँ वर्षको शुभकामना सधैँ साथै धेरै धेरै बधाई अब यस्तै गरेर तपाईँहरू समक्ष हजुरको शुभ नाम सबका अहिले त घन्टा छ के
रै मिठो बज्दा डम्फु मादल हो कि होइन माया सारङ्गीको रै रै मिठो बज्दा डम्फु मादल तिम्रै रूप देखि हेर भाका छुनी पागल भए म त पागल डम्फु मादल बजेको सुन्दा मेरो भइदिन्छ पुरा डम्फु मादल बजेको सुन्दा रोदी घरमा पछ्यौरी ओडेको हो कि होइन ए माया झल्को आउँछ रोदी घरमा पछ्यौरी ओडेको ए युके आइछौ भइछौ ठुली किन मुख मोडेको किन मुख मोडेको हो कि होइन नथियावालीले बजाइदिनु होला नथियावालीले दिदी खसी गर्छु नथियावालीले नथियावालीले संसार सबै छोडिदिन्छु म त तिमीलाई पाए पार रे माया मायारिएको रहेछ संसार सबै छोडिदिन्छु म त तिमीलाई पाए पार तिम्रै तस्बिर मैले मनमा सजाए तिम्रै तस्बिर मैले मनमा सजाए पागलै हुन्छु म तिमीलाई नपाए वालीले चुनु मुनु गरी
भयो भयो अलि बत्ती बाल्दिने होटेल बाल्दियो त बाल्दी के भनेको बत्ती मान्छे मान्छे आएन यहाँ साह्रै मजा के भएको छ भइरहेछ हेलो हेलो हो दाइ त्यहाँ एन्ट्री फी कस्तो छ दाइ 40 पाउन्ड 30 पाउन्ड हो भाइ ए हामी आउनु लाग्छौँ दुईजना दाइ अनि 30 पाउन्डमा हुन्न दाइ ल भगाएर कुरा गरौँ न है कहाँ छ स्टेसनको बत्ती हजुर हँ हजुर म हुँदैन भाइ अलिक फोन त्यहाँ ढोकामा आउनु ल ए हुन्छ हुन्छ दाइ मेरो चाहिँ होला हेर यो अनै छ साथी स्टेजको बत्ती बाल्न मिल्दैन यो त होइन उयो अगाडि यो त होइन यहाँ अगाडि माइकको भइहाल्यो नि उयो तिनवटा बलेछ त भनेको होइन त्यो त अघि त बोलिरहेको थियो नि यो अगाडिको ट्युबलाइट हो र चस्मा माथि राख्छु अनि कहाँ हुन्छ चस्मा टाउको राख्छु कहाँ हुन्छ ए त्यहीँनिर कुन चाहिँ हो कुन चाहिँ फेरि यहाँ बढाउ छोडेँ कुन चाहिँ हो कहाँ थियो सर यो आऊ त आऊ त ल भ
हाम्रो यहाँ कीर्तन भाइलाई खादा र गिफ्ट सामियो अच्युत धन्यवाद। बहता घर पर